Welcome to my new video, guys. My name is Sandesh Pandey. अनि चाहिँ मैले चाहिँ अहिले करेन्टली चाहिँ पिभिएस फोर्थ इयरमा स्टडी गर्दैछु। पिभिएस फोर्थ इयर रनिङ 2082 ब्याचको। अनि हाम्रो चाहिँ यो सिरिज बनाइरहेको छु किन भन्दाखेरि मसँग अलरेडी नोट कपी थियो एन्ड इट इज प्रिटी गुड नोट्स बाई द वे। लाइक यो तपाईँ अनि मैले युट्युबमा हेरेँ कि युट्युबमा कुनै पनि ल सम्बन्धी रिलेटेड भिडियोहरू छैनन्। एन्ड देन मैले सोचेँ कि वाइ नट आई पोस्ट माई notes and like sharing my studies here. सो मैले यो बनाएको अनि यो चाहिँ मैले एक्लै बनाएको वाला नोट होइन, मैले आफै सही गरेँ होइन। अनि मैले युनिट 6सम्म चाहिँ यु बुक भन्ने युट्युब च्यानल छ सरको, एकदम राम्रो छ, तपाईँले त्यहाँबाट पनि सिक्नु सक्नुहुन्छ। उहाँकोबाट कपी गरेको डाइरेक्ट कम्प्लिटली, सबै कम्प्लिट त छैन, केही न केही तपाईँले नयाँ पनि भेट्न सक्नुहुन्छ। किन भन्दाखेरि मैले नोटलाई थोरै मोडिफाई पनि गरेको छु। सो अनि यो सिरिजमा चाहिँ मैले कम्प्लिटली ललाई कभर हुने गरी यही च्यानलमा अपलोड गर्छु। सो आई विल 100% एस्योर द्याट इफ यु रिड अल द नोट्स द्याट आई हेभ गोइङ टु प्रोभाइड यु विल डेफिनेटली स्कोर लाइक 50 to 65 इजिली। अनि यो चाहिँ कसको लागि उपयुक्त हुने छैन भन्दाखेरि जसले चाहिँ एकदम राम्रोसँग नोट बनाउने छु भनेर पढ्न खोज्दै हुनुहुन्छ उहाँको लागि चाहिँ यो भिडियो उपयुक्त हुने छैन। किन भन्दाखेरि यो चाहिँ सर्टकटहरू धेरै फलो भइरहेको छ। यो नोटमा चाहिँ यो चाहिँ जस्ट म पास हुन्छु अनि यसलाई मात्रै यो उपयुक्त हुनेछ। तपाईँले एट द एन्ड अफ द भिडियोमा तपाईँले स्क्रिनसट लिएर अथवा कपीमै लेखेर पनि पढ्न सक्नुहुनेछ। अनि लाइक अब चाहिँ ढिलो नगरिकन च्याप्टर 1 सुरु गरौँ। आजको लागि चाहिँ हामीले च्याप्टर 1 मात्रै पढ्नेछौँ भने पछि भोलि हुँदै गर्दै सुस्त सब च्याप्टरहरू कभर हुने गरी भिडियो बनाउने छु। ओके ल, च्याप्टर 1मा चाहिँ छ ल। ओके, च्याप्टर 1को चाहिँ च्याप्टर 1बाट भेरी इम्पोर्टेन्ट क्वेसनहरूको चाहिँ वाट इज ल नै हो। यसमा सर्ट क्वेसनमा सोधिया हुन्छ। ओके, अल्सो मैले चाहिँ यो भिडियोको एन्डमा चाहिँ त्यो क्वेसन पेपरहरू पनि प्रोभाइड गर्ने ट्राई गर्नेछु। म खोज्छु अनि भेटाभेट मेरो ओल्ड क्वेसन पेपरहरू। फर्स्टमा छ रुल्स रेगुलेटिङ। ओके, वाट इज ल भनेर सोध्यो भने चाहिँ के लेख्ने, रुल्स रेगुलेटिङ ह्युमन एक्सनहरूको लागि बनाएको रुल डेभलप एन्ड इन्फोर्स बाई स्टेटले इन्फोर्स र डेभलप गरेको हुन्छ। ब्याक्ट अफ पनिसमेन्ट, जसमा चाहिँ पनिसमेन्ट पनि सामेल हुन्छ। के गर्नको लागि गरेको हुन्छ भन्दाखेरि एमिङ टु मेन्टेन पिस शान्ति मेन्टेन गर्नको लागि, मेन्टेन गर्नको लागि, जस्टिस अनि इक्वालिटीको लागि। अनि सबैभन्दा मेन्स छुटाउनै नपर्ने कुरा भनेको चाहिँ इग्नोरेन्स अफ ल इज नट एक्सक्युज। तपाईँले ललाई मलाई थाहा छैन यस्तो गरेँ, लाइक अलरेडी तपाईँले गलत काम गरिसक्नुभयो अनि पछि लको फन्दामा आइसकेपछि मलाई यो थाहा थिएन त्यही भएर मैले गरेँ भन्न चाहिँ पाउनुहुने छैन। इग्नोरेन्स अफ ल इज नट एक्सक्युज। अर्को क्वेसन, क्यारेक्टरिस्टिक्स फिचर्स नेचर अफ ल। यो तिनवटा भनेको एउटै हो। अनि नेक्स्टमा चाहिँ सेम हो, तपाईँले यसैका पोइन्ट्सहरूलाई यहाँ लेख्न सक्नुहुन्छ। रुल बेस्ड ल चाहिँ रुल बेस्ड हुन्छ, यसमा रुल्स एन्ड रेगुलेसन हुन्छ। एक्सटर्नल एन्ड ऱ्यासनल कानुनले बाहिरी एक्सनलाई रेगुलेट गर्छ, भित्री विचार तथा मान्यताले गर्दैन। र कानुन ऱ्यासनल तर्क सहित बनाएको हुन्छ। भन्नुको मतलब कानुनले चाहिँ के गर्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल तपाईँले बाटोमा हिँड्दै हुनुहुन्छ अनि त्यहाँ अल अफ अ सडेन जस्तै ब्याङ्क लुटेको, त्यो ब्याङ्क लुट्दाखेरि चाउचु किन पक्रियो भन्ने जस्तो नि समाचार आयो नि त। लेट सपोज एकजना व्यक्ति छ जो ब्याङ्कको साइडहरू हिँडिरह अनि त्यसपछि त्यसलाई ब्याङ्क लुट्ने मन लाग्यो होइन अनि त्यो सरासरी हिँड्दियो, द्याट इज नट त्यो चाहिँ लको अन्डर परेन। त्यसमा त्यसलाई चाहिँ पनिस गरिन्न किन भन्दा त्यो इन्टरनल भयो, त्यसले कुनै एक्सटर्नल मतलब त्यसले एप्लाइड गरेन, त्यो भित्र चोर्न गएन भनेको मतलब विचारलाई चाहिँ गर्ने छैन लेखेछ। कानुनले बाहिरी एक्सनलाई रेगुलेट गर्छ, बाहिरी एक्सनलाई मात्रै रेगुलेट गर्छ, विचारलाई रेगुलेट गर्दैन। विचार आउँछ नि त्यसलाई रेगुलेट गर्दैन। ओके, स्टेट डेभलप भनेको त्यहाँ स्टेटले डेभलप गर्छ, स्टेटले इन्फोर्स गर्छ, इन्क्लुड पनिसमेन्ट, प्रिसेसिभ, इन्स्योर इक्वल ट्रिटमेन्ट, मेन्टेन पिस एन्ड अर्डर। यो चाहिँ सेम हो। तपाईँले यसैलाई मिलाएर वाट इज ल पनि लेख्न सक्नुहुन्छ। ल भनेको के पनि तपाईँले यसले गर्न सक्नुहुन्छ, अथवा तपाईँले यहीँ लमा भइसकेका कुराहरूलाई यहाँ लेख्न सक्नुहुन्छ। द्याट्स अल। टाइप्स अफ ल, यो चाहिँ थोरै इम्पोर्टेन्ट छ। क्यारेक्टरिस्टिक्स चाहिँ अलिअलि पढ्दै हुन्छ, त्यस्तो खास इम्पोर्टेन्ट छ, मतलब इम्पोर्टेन्ट छ, जस्ट पढ्नु पऱ्यो, थाहा हुनु पऱ्यो सबै। टाइप्स अफ लमा चाहिँ बाई टेरिटोरी,
अनि बाई नेचर हुन्छ। अनि अझै अर्को पनि हुन्छ, दुईवटा अर्को हुन्छ बाई सब्जेक्ट म्याटर अनि बाई ड्युटी टु सोसाइटी। ल फर्स्टमा टेरिटरीमा के हुन्छ भन्दाखेरि इन्टरनेसनल ल, नेसनल ल, इन्टरनेसनल ल। बाई नेचर भनेको चाहिँ के भन्दाखेरि बाई नेचरभित्र चाहिँ के पर्छ भन्दाखेरि बाई नेचरभित्र चाहिँ सब्सटेन्सिभ ल र राइट एन्ड ड्युटिज पर्छ। ओके सरी, सब्सटेन्सिभ ल, प्रोसिड्युरल ल, अनि ल अफ एक्सन पर्छ, अनि ल अफ रेमेडी। अनि सब्सटेन्सिभ ल भनेको चाहिँ के भन्दाखेरि व्यक्तिहरूको हक अधिकार कर्तव्य सोसाइटीको राइट एन्ड ड्युटिजलाई चाहिँ विस्तृत रूपमा व्याख्या गर्ने काम कसले गर्छ, सब्सटेन्सिभ लले गर्छ भने प्रोसिड्युरल लले चाहिँ के गर्छ भन्दाखेरि हक अधिकार मिचियो अब कसरी न्याय प्राप्त गर्ने भन्ने व्याख्या गर्छ प्रोसिड्युरल लले। द्याट्स अल। अब चाहिँ अर्को पढौँ, टेरिटरी ल। मैले भोलि नै सब फिक्स गर्छु आजको लागि जस्ट ओके। अनि बाई सब्जेक्ट म्याटरमा चाहिँ के पर्छ भन्दाखेरि बाई सब्जेक्ट म्याटरमा के पर्छ पब्लिक ल अनि प्राइभेट ल। पब्लिक ल भनेको स्टेट र सिटिजनको रिलेसनसिपलाई चाहिँ पब्लिक ल भनिन्छ। प्राइभेट ल भनेको इन्डिभिजुअल्स रिलेसनसिपलाई चाहिँ प्राइभेट ल भनिन्छ। यसको बारेमा हामीले पछि पनि पढ्नेछौँ, सो स्टे ट्युन। अनि बाई ड्युटी टु सोसाइटीमा चाहिँ के पर्छ क्रिमिनल ल, सिभिल ल पर्छ। यो चाहिँ बाइ द वे यो चाहिँ हामीले लको टाइप्सहरू पढिरहेको छौँ। अब चाहिँ अर्को मेन क्वेसन आउन सक्ने भनेको चाहिँ वाट इज बिजनेस ल भनेर आउन सक्छ, बिकज हामीले चाहिँ बिजनेस ल नै पढिरहेको सब्जेक्ट बिजनेस ल भन्ने सब्जेक्ट पढिरहेको छ। वाट इज बिजनेस ल आउन सक्छ। बिजनेस ल भन्नु सक्यो भने चाहिँ इट इज अ ब्रान्च अफ सिभिल ल डिलिङ विथ बिजनेस ट्रान्जेक्सन एन्ड प्रोभाइडिङ कमर्सियल रेभुलेसन। यो भनेको चाहिँ भन्दा सिभिल लको ब्रान्च हो अरे डिलिङ विथ बिजनेस ट्रान्जेक्सनसँग डिल गर्छ अनि प्रोभाइड कमर्सियल रेभुलेसन, यो चाहिँ घोक्नु पऱ्यो। एन्ड देन अब इम्पोर्टेन्स अफ बिजनेस ल यो चाहिँ थोडा सा कुछ ज्यादै ग्याप भएछ। अनि इम्पोर्टेन्स अफ सिभिल लको चाहिँ म थोडा सा यहाँ सर्टकट बनाएर चाहिँ पढ्नुको लागि तपाईँले चाहिँ बाइ द वे इबुक सरको चाहिँ हेर्नुभयो भने चाहिँ उहाँले चाहिँ थोरै राम्रोसँग बुझाउनु भएको छ। एन्ड देन मैले चाहिँ जस्ट फर्मेलिटीको लागि यो पुरै गरिसकेको छु, यो चाहिँ उहाँकै नोट हो। ओके, इम्पोर्टेन्स अफ बिजनेस ल नन क्रिमिनल डिप ग्यासर लेखेको छु, डिइपी डिप जिइएसआर ग्यासर। डी भनेको चाहिँ के भयो डिफाइन पेनल्टी फर ल ब्रेकर्सको लागि। इम्पोर्टेन्स अफ बिजनेस ल भनेको के भन्दाखेरि बिजनेस लको इम्पोर्टेन्स के भन्दाखेरि पहिलो डिफाइन पेनल्टी फर ल ब्रेकर्स, जसले रुल तोड्छ त्यसको लागि चाहिँ पेनल्टी डिफाइन गर्ने। डिई कहाँ इस्टाब्लिस बिजनेस एथिक्स एन्ड सोसल रेस्पोन्सिबिलिटी। पी भनेको प्रोटेक्ट इन्डस्ट्रियल एन्ड नेसनल इन्ट्रेस्ट। एन्ड जी भनेको चाहिँ ग्यारेन्टी जस्टिस इन बिजनेस डिलिङ, ग्यारेन्टी जस्टिस इन बिजनेस डिलिङ। जे कहाँमा जेई ए भनेको चाहिँ दुइटै हुन्छ। अर्को ई भनेको चाहिँ इन्स्योर लेजिटिमेसी पिस एन्ड सेक्युरिटी, लेजिटिमेसी पिस एन्ड सेक्युरिटी। एन्ड यस भनेको चाहिँ कहाँ छ यस सपोर्ट बिजनेस एक्टिभिटी। आर भनेको चाहिँ रेगुलेट बिजनेस ट्रान्जेक्सन। डिप ग्यासर सर्टकट फर्ममा पढ्न सक्नुहुन्छ। यो चाहिँ इम्पोर्टेन्ट छैन, जस्ट हेर्न सक्नुहुन्छ, फोटो हेर्न सक्नुहुन्छ, नट द्याट मच इम्पोर्टेन्ट। अनि यो चाहिँ सबसे इम्पोर्टेन्ट भनेको चाहिँ यो हाम्रो सोर्सेस अफ नेप्लिज बिजनेस ल। यो चाहिँ घोगेर जानु होला, मोस्ट पिबिआइएमपी। बाइन्डिङ सोर्स मान्नै पर्ने ल, बाइन्डिङ सोर्स भनेको चाहिँ मान्नै पर्ने, यसलाई चाहिँ यो चाहिँ मान्नै पर्छ। अनि पर्सुएसिभ सोर्सेस भनेको चाहिँ मान्नै पर्ने त होइन बट कन्सिडर चाहिँ गरिन्छ। यो चाहिँ नट सो इम्पोर्टेन्ट बट इट इज सो इम्पोर्टेन्ट जस्तो क्या, लाइक यो चाहिँ मान्नै पर्छ, यो चाहिँ थोडा सा नमान्दा पनि हुन्छ, अथवा यो चाहिँ थोडा सा मान्नै पर्ने त होइन बट कन्सिडर गरिन्छ। किन कन्सिडर गरिन्छ पछि पढिन्छ। बाइन्डिङ सोर्सभित्र चाहिँ के पर्छ क्वेसनमा चाहिँ सोध्छ है, दुइटा लेख सोर्स अफ नेप्लिज बिजनेस ल भनेर सोध्छ है। यो चाहिँ पिबिआइएमपी मोस्ट पिबिआइएमपी, यसमा चाहिँ हामीले इम्पोर्टेन्ट मात्रै क्वेसन पढिरहेको छौँ। अनि बाइन्डिङ सोर्सेस योभित्र चाहिँ के पर्छ लेजिस्लेसनको ल मेड बाई पार्लियामेन्टद्वारा बनेको ललाई चाहिँ के भनिन्छ, पार्लियामेन्टद्वारा बनेको ललाई चाहिँ के भन्छ लेजिस्लेसन। त्यही भएर हामीले यसलाई मान्नै पर्छ, लेजिस्लेसन भयो होइन। अनि प्रेसिडेन्ट भनेको चाहिँ के हो पास्ट कोर्ट डिसिजन युज एज रुल। पास्ट कोर्ट डिसिजन भनेको कस्तो, प्रेसिडेन्ट भनेको कस्तो भन्दाखेरि
जस्तै फर इक्जाम्पल पास्टमा चाहिँ कुनै घटना घट्यो, त्यो चाहिँ मानौँ लेट्स सपोज त्यो चाहिँ लमा छैन, लको बुकमा छैन, पार्लियामेन्टद्वारा त्यो बनाइएको छैन भने चाहिँ कोर्टले चाहिँ जो दिएको डिसिजन हुन्छ नि, त्यो डिसिजनलाई चाहिँ बेस मानेर गरिने डिसिजन क्या। पास्ट कोर्ट डिसिजनलाई चाहिँ एज अ रुलको रूपमा स्थापित गर्नु क्या। अब आयो कस्टम्स। कस्टम भनेको यो लङ स्ट्यान्डिङ सोसल बिहेभियर, लङ स्ट्यान्डिङ सोसल बिहेभियर भनेको लामो समयसम्म सोसाइटीमा गरेको चलिरहेको प्रथा जस्तो के। जस्तै फर इक्जाम्पल बाबाको सम्पत्ति छोराहरूले पाउनु, यो चाहिँ के हो धेरै पहिलादेखि चल्दै आएको छ नि त। यस्तै के लङ स्ट्यान्डिङ सोसल बिहेभियर भनेको चाहिँ यही हो क्या, लाइक चल्दै आएको चिजहरूले चाहिँ। अनि कन्ट्र्याक्ट भनेको चाहिँ हामीले पछि पनि पढ्नेछौँ विस्तृत रूपमा। अहिलेको लागि चाहिँ हामीले यति मात्र बुझौँ। कन्ट्र्याक्ट भनेको एग्रिमेन्ट बिट्विन टु पार्टिज इन्फोर्स बाई ल। इन्फोर्स बाई चाहिँ ल चाहिँ लेख्न नछुटाउनु होला, बिकज लद्वारा इन्फोर्स गरिएन, यदि लद्वारा इन्फोर्स भएको छैन भने चाहिँ त्यो भ्यालिड कन्ट्र्याक्ट हुने छैन। यसको बारेमा हामीले पछि पढ्नेछौँ। त्यही अहिलेको लागि चाहिँ यति मात्रै पढौँ। एग्रिमेन्ट बिट्विन पार्टिज इन्फोर्सेबल बाई ल। ओके, लद्वारा कानुनद्वारा इन्फोर्स गरिएको दुई पार्टी बिचको सम्झौतालाई ल भनिन्छ। अनि पर्सुएसिभ सोर्स भनेको अगाडि हामीले पर्सुएसिभ इन्फ्लुएन्स बट नट म्यान्डेटरी, त्यही हो इन्फ्लुएन्सियल बट नट म्यान्डेटरी भनेको जस्तै फरेन कोर्ट डिसिजन। अघि नै हामीले यहाँ के गर्थ्यौँ, पार्लियामेन्ट अनि के ल्याएको थियौँ, पास्ट कोर्ट डिसिजन, त्यो चाहिँ देशभित्री भएको कोर्टको डिसिजन हो भने फरेन कोर्ट डिसिजन भनेको जस्तै इन्डियाले ब्याङ्क चोरेकोलाई कसरी उ गर्यो कि, कसरी त्यसलाई तिनीहरूले दण्डित गर्यो, त्यसरी नै त्यसलाई बेस मानेर, त्यसलाई एज अ के भन्छ, त्यसलाई इन्सपिरेसन मानेर अथवा त्यसलाई बेस्ट सोर्स मानेर चाहिँ डिसिजन दिने चिजलाई फरेन कोर्ट डिसिजन हुन्छ। अनि फरेन ल प्रिन्सिपल सेम डिसिजन या प्रिन्सिपल अरूको देशको लको प्रिन्सिपल, जस्तै इन्डिया, पाकिस्तान, भुटान, अमेरिका, यिनीहरूको कानुनलाई चाहिँ हामीले एज अ बेस मानेर अथवा तिनीहरूको प्रिन्सिपलहरूले गर्ने। त्यो एक्सपर्ट ओपिनियन भनेको चाहिँ एक्सपर्टहरूको ओपिनियन, जस्तै लको पनि ठुल्ठुला विद्वानहरू हुन्छ नि, तिनीहरूको ओपिनियन लेखेर टेक्स्ट बुक एन्ड जर्नल्स, त्यही हो टेक्स्ट बुक र जर्नल भनेको त्यही बुकहरू र जर्नल भनेको पत्र पत्रिकाहरू यस्ताबाट। अनि मोरालिटी एन्ड रिलिजियस रुल्स, अनि अब यो भनेको थाहा छ पर्नेलाई। अनि मोरालिटी एन्ड यो चाहिँ किन मान्नै पर्ने जरुरी छैन भने, जस्तै मोरालिटी रिलिजियस, कस्तो रिलिजियस भनेको त्यो फरक रिलिजियसमा फरक ऊ हुन्छ होइन, फरक बिलिफ्स हुन्छ तिनीहरूको। जस्तै फर इक्जाम्पल मानौँ हिन्दूहरूले चाहिँ गाईलाई काट्नुहुन्न भन्छन्, अनि अर्को धर्मले चाहिँ गाईलाई काट्नु हुन्छ भन्छ होइन। यो त डिफ्रेन्ट बिलिफ हो नि त। अब यसलाई मानेर फिक्स दिन त भएन, कुनै पनि फिक्सन चाहिँ दिनु त भएन। द्याट्स वाइ यो चाहिँ मान्नै पर्ने त होइन, बट यसलाई चाहिँ कन्सिडर गरिन्छ। जस्तै फरेन कोर्ट डिसिजन, बाहिर देशले गर्ने डिसिजन, यिनीलाई चाहिँ द्याट्स वाइ यिनीलाई चाहिँ मान्नै पर्ने त होइन, यसलाई चाहिँ कन्सिडर चाहिँ गर्न सकिन्छ। सरी, मेरो चाहिँ यति फ्लुएन्ट भएन बोल्दाखेरि चाहिँ, म भोलिबाट चाहिँ थोडा सा अलि इम्प्रुभ गर्न ट्राई गर्नेछु। सो द्याट्स इट फर टुडे गाइज, गुड नाइट, गुड मर्निङ, गुड आफ्टरनुन, वेयर एभर यु गाइज आर फ्रम। थ्याङ्क यू, भोलि भेटिन्छ।